नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौं र आज पनि मैले एकजना व्यक्तिलाई बोलाएको छु जुन आजको विशेष कुराकानी भनेको साहित्यिक क्षेत्रमा रहन्छ र हामी साहित्य तथा विभिन्न क्षेत्रमा लेख रचना लेख्दै आउनु भएका एकजना साहित्यकार तथा उहाँले भक्खरी मात्र उपन्यास पनि बजारमा ल्याउनु भएको छ उपन्यासकारलाई यति बेला मैले स्टुडियोमा निम्ति आएको छु उहाँ हुनुहुन्छ हरि भट्टराई हुनुहुन्छ तपाईलाई कार्यक्रममा स्वागत छ नमस्कार धन्यवाद हजुर अब तपाईले यो साहित्य र यो उपन्यासमा तपाईले हात हाल्नु भएको छ हैन कसरी सुरुवात गर्नुभयो यसको सुरुवात भन्नाले एउटा साहित्यप्रति अभिरुचि मतलब सानै बाल्यकालदेखि थियो हजुर सानैदेखि थियो र सुरुवातमै मतलब एसएलसी दिएपछि नि मैले लेख्ने छ अझ एसएलसी भन्दा अगाडि पनि आठ नौ क्लास पढ्दाखेरि पनि एउटा गीतहरू रचना गरिन्थ्यो साहित्य पुस्तक थियो त्यति बेला त्यति भएन गीत रचनाहरू रेडियो नेपाल सुन्ने त्यो एकमात्र साधन थियो मनोरञ्जनको शिक्षाको त्यो गीत रचनाहरू कहिले सुरु गरेँ आठ नौ क्लास पढ्दाखेरि त्यसपछि एसएलसी दिइसकेपछि क्याम्पस भर्ना भइसकेपछि क्याम्पस प्रथम वर्ष पढ्दाखेरि सरले उपन्यास बारेमा हाम्रो कोर्समा पढ्नुपर्ने बसाइ सम्बन्धी उपन्यास पढ्नु पर्थ्यो हाम्रो त्यो लिलबहादुर छेत्रीको त्यसपछि सरले चर्चा गर्दाखेरि ममा पनि एउटा उत्साह जाग्यो मलाई पनि लेख्नु कता कता रहेछ मलाई थाहा थिएन मैले पनि लेख्न सक्छु यस्तो उपन्यास उपन्यास पढिसकेको थिएँ म पनि लेख्न सक्छु यतिको उपन्यास मैले लेख्न सक्छु भन्ने एउटा मन थियो र लेख्न थाली पनि हालेँ थाल्दा थाल्दै र त्यो प्रथम वर्ष सक्दा सक्दै त्यो उपन्यास मैले सकेँ पनि र कस्तो छ भनेपछि सानो उमेरमा नै कलेज पढ्दादेखि नै तपाईँले उपन्यास लेख्न थाल्नुभयो हजुर त्यो उपन्यास बजारमा आयो कि आएन के भयो होइन त्यही त्यही भन्दैछु मैले हजुर साथीहरूलाई पाण्डुलिपि पाण्डुलिपि पढ्न दिएँ साथीहरूले आफ्नो क्लास मेटको साथीहरूलाई पढ्न दिने क्रममा एकले अर्कालाई अर्कोलाई अर्कोलाई जाँदा जाँदै त्यो कहाँ पुग्यो हरायो हराएको मैले पनि विशेष खोजी गर्न थालिनँ आफूले भर्खर गरेको त्यति ऊ पनि भएन मलाई हराएकोमा पनि त्यति एउटा पिर परेन खोज्नु पनि लागिनँ कि के भयो छोडिदिएँ नेपाल कम्प्लिट भइसकेको उपन्यास थियो त्यसलाई मैले तारा शीर्षक दिइसकेको थिएँ मैले यसको लेखेको भनेको पनि उल्लेख गरेँ हजुर पछिल्लो चरणमा तपाईँको अब एउटा नयाँ उपन्यास पनि होइन प्रेमशिला पनि अब बजारमा आइसकेको छ चर्चा पाएको छ होइन यो प्रेमशिलामा वास्तवमा त्यही ताराको विषयलाई नै जोड्नु भएको छ कि पहिलो उपन्यासलाई नै जोड्नु भएको छ कि कस्तो छ यो प्रेमशिला यो तोसँग जोड्यो भने त एकदम नितान्त काल्पनिक थियो त्यो युवा अवस्थामा त्यति बेलाको एउटा काल्पनिक थियो भने मैले यो अहिले हजुरले कुरा अलिक कुरा गर्न खोजेको थिएँ त्यसपछि त्यो हराएपछि मेरो त्यो लेखन नै रोकियो के हजुर एकदम धेरै वर्ष रोकियो अध्ययन मात्रै गरेँ र लेखन कार्य फुटकर बाहेक पुस्तक लेख्ने काम चाहिँ रोकियो जब दुई दशकै रोकियो अझ बढी रोकियो होला अनि अब यो त्यसपछि दुई दशक पछि तपाईँले बजारमा प्रेमशिला होइन उपन्यास भर्खरै आएको छ अब कसरी त्यो भन्दा पहिला युवा अवस्थामा हुँदा एउटा उपन्यास लेख्नुपर्छ एउटा तपाईँले कलेजमा पढ्नुहुन्थ्यो लेख्नुपर्छ भने लेख्नुभयो थालनी गर्नुभयो तर त्यो प्रयास सफल भएन फेरि कहाँबाट अब लेख्नुपर्छ एउटा उपन्यास लेख्नुपर्छ भने कहाँबाट तपाईँलाई यो सोच आयो के भयो त्यो यस्तो जुन भित्र रहिरहेको जुन मान्छेको जुन एउटा क्षमता पनि अभिरुचि पनि त्यो कहिले मर्दो रहन्छ कि त्यतिर दुनियाँ जे काम गरे पनि अब अन्य क्षेत्रमा एउटा मेरो लेखन कार्यभन्दा मेरो व्यवसाय मेरो पनि पेसा प्रतिकूल नै रह्यो अर्कै पेसा पऱ्यो मैले सहकारीमा आबद्ध भएर केही वर्ष काम गरेँ लगभग एक दशक र अर्को व्यवसाय पनि भएको हुनाले यो लेखनसँग त मिल्दो रहेछ एकदम कता कता फरक कहाँ एकान्तमा बसेर सिर्जना गरेको काम कहाँ चाहिँ कारोबारका हिसाबहरू हिसाब किताबको कारोबार त्यो गरेर मिल्दो भने त केही समय मलाई रोकियो त्यसपछि अन्तरात्मा लेख्नुपर्छ लेख्नुपर्छ पुस्तक पढ्न पढिरहेको थिएँ पढ्दा पढ्दै लेख्नुपर्छ एउटा त लेख्नुपर्छ भन्ने एउटा भित्र मनदेखि रहिरहेको थियो कहिले लेख्ने भन्दा भन्दै मैले 73 साल 2 गते सुरु गरेँ 23 सालको कार्तिक 23 गते मैले सकेँ 6 महिनामा कुरा गरेँ हजुर अब प्रेमशिला नाम दिएको छ यसलाई होइन प्रे अब हामीले हेऱ्यौँ भने पनि अब पुस्तकको अगाडिपट्टि नै प्रेमशिला रहेको छ होइन अब यसको अर्थ के हुनसक्छ यो भनिन्छ नि कुनै किताबको शीर्षक अथवा के समाचारको अब शीर्षक हेरेपछि सम्पूर्ण कुरा थाहा हुन्छ भने जस्तै उपन्यासको पनि अब यो प्रेम केटाको नाम शिला केटी मान्छेको नाम भएर बनाइएको उपन्यास हो कि के रहेको छ यसमा वास्तवमा के छ यसको होइन त्यो त्यति शीर्षक त्यति मिल्दैन यो त होइन र त्यहाँ देखाएको सिन छ नि त्यो सिनले पनि त्यो प्रतिनिधित्व गर्दैन
त्यो कभर डिजाइन गर्दा पनि त्यस्तै केही अब कथालाई अलिक नहेरिकन गरे जस्तो लाग्छ होइन त्यो युवायुवतीको फोटो छ नि हजुर त्यसमा त्यो त्यहाँ अलग्गै छ शिलासँग सम्बन्ध छ शिला त कथाले चाहिँ एउटा शिला अथवा ढुङ्गा त्यो शिला भनेको ढुङ्गा भयो ढुङ्गाले चाहिँ त्यसलाई डोटेपछि युवा नायक नायिकाको भेट हुन्छ त्यो भेट भएपछि तिनीहरूको अब सधैँ चलिरहन्छ कथा बढ्छ अगाडि त्यो ढुङ्गाले नि भेट गराएको भएर ढुङ्गा भन्दा नराम्रो अलि भन्दा अलि शब्द राम्रो शब्द शिला पत्थर हुन्थ्यो कि पत्थर पनि हुनसक्थ्यो हजुर पछि चरमा यो प्रेमशिला नाम रह्यो प्रेम पत्थर भन्ने हुनसक्थ्यो अन्त मैले यसलाई अन्त मेरो विभिन्न दुई तिनवटा नाम राख्ने एउटा पनि सोचाइ थियो सङ्गम यसो नायिकाको नाम सङ्गम थियो सङ्गमै राखौँ कि उसको हजुर पछिल्लो चरणमा यो बजारमा आइसकेपछि अहिले बजार पनि पाएको छ होइन प्रेमशिलाले धेरै उपन्यासहरू पछिल्लो चरणमा आइरहेका छन् बजारमा होइन हामी चर्चित साहित्यकारहरूको पनि हेऱ्यौँ भने पनि विशेष रूपमा प्रेममा नै लेखेको पाउँछौँ हामीले होइन तपाईँको पनि मैले थोरै केही पढेको थिएँ प्रेममा नै आधारित छ यो पनि किन प्रेममा नै आधारित भएर तपाईँले उपन्यास लेख्नुभयो प्रेम संसारिक प्रेममै छ प्रेमबाट नै चलिरहेको छ हजुर तर प्रेम भन्नाले मेरो त्यहाँ प्रेम खालि युवा युवतीको प्रेममा छैन बाल प्रेम छ एउटा नायकले एउटा बच्चामा गर्ने अर्को परिवारसँग गरेको प्रेम छ एउटा परिवारले एउटा विभिन्न नातामा गरिने प्रेम छ प्रेम न एकदम त्यो नितान्त एउटा युवा युवतीको बिचको प्रेम मात्र छैन यहाँ प्रेमले एउटा अर्थ व्यापकता छ यसमा चाहिँ शिष्ट प्रेम छ अब यहाँ यौनसँग त्यति जोडिएको छैन प्रेम छ यौनसँग जोडिएको छैन जति युवा युवतीले अहिले हुन्छ नि अहिलेको आधुनिक कुनै पनि उपन्यासहरू अब यो उपन्यास एक्चुली सरस्वती पढिरहँदाखेरिमा जुन यसको सुरुवात छ त्यसपछि अन्त्य छ अझै अन्त्य भएको छैन भन्ने यस्तै गराउँछ यो पढिरहँदाखेरिमा त्यो मलाई आभास भयो होइन यसको अझै फेरि अर्को जस्तै प्रेमशिला दुई अथवा तिन त्यस्तो आउने कस्तो तपाईँ तयारी गर्नु भएको छ यो यस्तो छ यो अब भर्खर निस्केको छ यसले अब कस्तो प्रतिक्रिया कतिको त्यो प्रतिक्रिया आउनु बाँकी नै छ है भर्खर जाँदैछ यसको प्रतिक्रिया त्यस्तो आयो भने अर्को चाहिँ भाग दुई निकाल्न जोड्नु सजिलो छ सम्भावना छ अब त्यो चाहिँ भविष्यले बताउला होइन बजारले कस्तो माग हुन्छ होइन घडीहरू चाहियो र यसको अर्को कथा अगाडि बढाउने भन्ने एउटा हुन्छ नि सदा यता एउटा पाठकको एउटा अरू चाहिँ त्यस्तो भइदियो भने हुनसक्छ तर अहिले तत्काललाई चाहिँ मैले बरु अरू अन्य उपन्यासतिर नै सोचिरहेको छु अनि उपन्यासले पनि तपाईँ लेख्दै हुनुहुन्छ निरन्तरता दिँदै हुनुहुन्छ हजुर त्यो अब रोकिन्न अब त्यो लेखन कार्य चलिरहेको हुनाले अब कस्तो खालको उपन्यास तपाईँले अब बजारमा आउँदैछ अब तपाईँको कस्तो देख्नु पाउँछ उपन्यास तत्काल उपन्यास छिट्टै आउँदैन त्योभन्दा अगाडि सायद कथा सङ्ग्रह आउँछ होला अब धेरै अनुभूतिहरू अब लेखकको अहिलेसम्म सङ्घलेको उसले गर्दाखेरि देखेको समाजमा देखेका कथाहरू अरूलाई पनि सेयर आफूले जानेको कथाहरू कसले सेयर गरौँ कोही सन्देशमूलक पनि छ त्यो मनोरञ्जनको लागि पनि छ त्यो बेला अब कथा आधा आधी भइसकेको हुनाले सायद त्यही आउँछ कि जस्तो लाग्छ हजुर अब वास्तवमा अब यहाँ प्रेमशिलाको चर्चा गरौँ होइन अब यो पाठकले किन पढ्ने होइन के छ यसभित्रमा के पाउन सक्छौँ यसमा एकदम नितान्त सही प्रश्न गर्नुभयो मुख्य यसको उद्देश्य नै पाठकले यो जीवन कसरी जिउने जीवन दर्शन एउटा मात्र तरिकै छैन एउटा बालकथा छ एउटा अगाडि नायकको दुईवटा कथा छ यसमा एउटा बालकथा बाल्य अवस्था कथा छ एउटा चाहिँ किशोर भइसकेपछि युवा नभन्दा किशोरको प्रेम छ एउटा चाहिँ बाल प्रेम छ बाल प्रेममा एउटा परिवारसँग त्यसको भेट हुन्छ त्यो परिवार यस्तो छ त्यो चाहिँ यथार्थ कथा हो त्यो चाहिँ लेखकको केही भोगाइ र एउटा देखेको कथा सत्य कथा पनि हो पछाडिको कथा नभए अगाडिको बिचको कथा चाहिँ हाम्रो बच्चा अवस्थाको छ दस वर्षको नायक दस बाह्र वर्षको प्रेममा नै परेको प्रेम भन्नाले त्यो केटीसँग प्रेम होइन प्रेम भन्दा खालि केटासँग केटालाई गर्नेलाई प्रेम मात्र नभनौँ प्रेम चाहिँ अरू अरूसँग पनि हुन्छ जनावरसँग पनि हुन्छ मान्छेको प्रेम त्यहाँ त्यस्तै अरू एउटा दलित परिवारसँग छ त्यसको त्योसँगको प्रेम एकदम मार्पिक छ त्यो पछि किशोर किशोरीको प्रेम भन्दा अझ बढी जोड दिए जस्तो लाग्छ आफैलाई पनि त्यो आफ्नो भोग है अब देखेको भएर पनि त अगाडिको प्रेम छ प्रेमको अर्थ व्यापकता छ यसमा भनेपछि यो यसमा प्रेमका कुराहरू व्याख्याहरू गरिएका छन् हामीले प्रेमशिलाहरूमा पढ्यो भने प्रेमको व्याख्या विभिन्न चरणमा आउने हजुरले जोड्दछु
कस्तो मान्छे जिउने मान्छेलाई आर्थिक उपार्जन कति गरेर पुग्छ त्यो सीमा छैन नि. महत्त्वाकाङ्क्षा मान्छेको त यति गरेर पुरा गरौँला भन्ने हुन्छ, त्यो पुग्छ, अर्को छप्छ अर्को छप्छ, जति भयो नि मान्छे असन्तोष नै रहिरहेको हुन्छ. त्यहाँ यस्तो परिवार छ, त्यो रियल वास्तविक परिवार हो, त्यो यति अभाव आर्थिक अभाव बिच अति आर्थिक अभाव बिच सीमान्त कृति एउटा दलित गरिब परिवार बाँच्न कसरी जानेको रहेछ, कसरी बाँच्न सक्नु पर्दो रहेछ, कसरी बाँच्नु पर्दो रहेछ, एउटा यथार्थ कथा छ. मान्छे भइकन पनि मान्छेहरू हुन्छ, त्यहाँ अरबपट्टि रहेको पनि देखियो है, नभएको मान्छे हाँसेको पनि देखेँ मैले, दुइटै देखेँ मैले, नभएको हाँसेको देखेँ सानैमा देखेँ, अब अहिले आएर मैले अरबपट्टि रोएको देखिन्छ. त्यो एउटा कस्तो के कारणले हुन्छ है, त्यो बाँच्ने कला त्यस्तो थियो तिनीहरूमा थियो, त्यही भएर त्यही देखाउँ भनेर मैले यो पुस्तक आयो. वास्तवमा अब तपाईँकै आफ्नै जीवनसँग मेल खान्छ कि अथवा तपाईँ देखेर अथवा कल्पना गरेर लेख्नु भएको छ, के छ, कसरी लेख्नुभयो तपाईँ? यो मैले अघि भने बाल्यवस्थाको चाहिँ मेरो नायकको साथी भएर मेरो रोल छ त्यहाँ है, हिरा नामको पात्र मेरो प्रतिनिधि गर्छ बाल्यकालमा. त्यसपछिको तपाईँ सहनायकको रूपमा तपाईँको प्रतिनिधित्व हुन्छ, गरेछ केही प्रतिनिधित्व गरेछ, हुन त सबै पात्र मैले गरेको पात्र मै बोलियो लेखकै बोलेको हुन्छ, तर पनि हिरा केही सहायक भएर हिरा पात्र चाहिँ त्यो त्यहाँ त्यहाँ भएको केही गतिविधिहरू सबै होइन, स्कुल जानेहरू यताउता गाविस चल्न जाने यता सानो तिनोमा त्यहाँ तपाईँ पनि जोडिनु भएको छ, तपाईँको जिन्दगी पनि जोडिएको छ होइन सबैमा होइन फेरि. र त्यहाँ मुख्य पात्र चाहिँ काल्पनिक हो, त्यहाँको समाज यथार्थ हो, फेरि समाज यथार्थ घटना यथार्थ हो भनेपछि जुन यो घटनाहरू त्यसमा लेखिएका छन् सम्पूर्ण घटना एकदमै घटेको होइन, हामीले चाहिँ के गर्नुपर्ने हुँदो रहेछ भने एउटा कथामा एकै ठाउँ सम्पूर्ण ल्याउनु हुँदा पनि अलिकति एउटा अन्तको एउटा अलिक अन्त सबै जोड्छौँ होइन, कथा कहाँ कुन कथा कुन गाउँको कुन ठाउँको अलग अलग ल्याएर पनि जोडिएको हुन्छ, त्यहाँ सम्पूर्ण त्यो ठाउँ भएको घटित घटना पनि होइन, अन्यत्र अन्यत्र भएको त्यही ठाउँ परिवेश त्यही हो. हजुर, अब धेरै उपन्यासकारहरू अब काठमाडौँभित्रको पाइन्छ होइन, अब मफस्सल बाहिर रहेर पनि तपाईँ एउटा गाउँमा बसेर भनौँ न होइन, बसेर पनि एउटा उपन्यासकार बन्नु भएको छ, उपन्यास बजारमा बन्नु भएको छ, कस्तो हुँदो रहेछ यो, कतिको दुःख हुँदो रहेछ, गाह्रो हुँदो रहेछ लेख्नलाई पनि, त्यसै प्रकाशन गर्नको लागि के पाउनुभयो तपाईँले? हो एकदम लेख्न पनि गाह्रै हुन्छ होइन, लेख्न लेख्न सकिन्छ, प्रकाशन गर्न सकिएला, तर चाहिँ पाठकसँग कतिको रुचाइन्छ त्यस नि त्यो सबभन्दा ठुलो गाह्रो कुरा त छ. हजुर, एउटा मुख्य कुरो त्यो गाह्रो त मैले त्यो हेर्ने बाँकी नै छ, तर लेख्न पनि गाह्रै हो, कसरी मिलाउने कति मिलाउने भन्ने कुरा हुन्छ. सरस्वती पढ्दा त सामान्य केटाकेटी खेले जस्तो लाग्छ, तर त्यो त्यो लेखाइमा त के गाह्रै हुन्छ, जोड्नुपर्ने हुन्छ, मिलाउनुपर्ने हुन्छ, गाह्रो भयो मलाई लेख्न, खासै लेख्न गाह्रो त्यति लागेन, म सरस्वती लेखेँ त्यहाँ प्रकाशकलाई दिएँ, प्रकाशलाई दिएँ, पत्रले हुन्छ भन्नुभयो, लगभग तयारी हुनुभयो. भनेपछि म पसलमा बसेर पनि प्रकाशन गर्नुको लागि गाह्रो छैन, गाह्रो मलाई अहिलेलाई गाह्रो भएन भने प्रकाशकले रुचाइदिनु भयो, मन पराइदिनु भयो, मलाई त्यसले अलिकति उत्साह पनि लाग्यो, किनकि कतिपय लेखकहरूको वर्षौँसम्म रहिरहेको अवस्था पनि छ, अहिले प्रकाशन गाह्रो छ, प्रकाशन गर्नु बहुत गाह्रो रहेछ, यस विषयमा बुझ्यो. मेरो पनि लेखेपछि दुई वर्ष त मेरो काठमाडौँमै रह्यो यताउता त्यो हरेक कुरामा, तर चाहिँ स्वीकृति भएर बसेको पछिल्लो चरणमा अब प्रकाशनमा आइसकेको अवस्था छ, सबैको हात हातमा पुगिसकेको अवस्था छ. हजुर, सबैकोमा कुनै अब हेरौँ बजारमा जाँदै होला होइन, यहाँ आइसकेको छ, अब जाँदै पनि होला, कोही ठाउँमा नपुगेको पनि हुनसक्छ, तर जाँदैछ जान्छ. हजुर, अब यो पुस्तक लेखिरहँदाखेरिमा अब अन्य कथा सङ्ग्रहहरू पनि निकाल्छु भन्नुभएको छ होइन, त्यो कथा सङ्ग्रहहरू खास केमा आधारित रहनेछन्? त्यो अब यस्तो कथा सङ्ग्रहमा चाहिँ जति उपन्यास एउटा कथालाई बच्चेदेखि लिएर वयस्क बनाएर टुङ्गाइयो भने कथा सङ्ग्रह विभिन्न घटनासँग सम्बन्धित हुन्छ, अब कोही पूर्वको कोही पश्चिमको जस्तो, अब कोही केसम्म सम्बन्धित के को कुनै केसम्म सम्बन्धित हुन्छ, कोही अब विवान्त होला, कोही समयगान्त होला, कोही हास्य पनि होला, यो विभिन्न जोडेर आउने गर्छ, चाहिँ एकदम विभिन्न डिस भेराइटीको कथा कुनै कस्तो कुनै कस्तो कोही अगाडिको पछाडि. अब तपाईँले एउटा बाल्यकालदेखि नै कथा लेख्नुभयो होइन, अब त्यो प्रकाशनमा पनि आएनन्? त्यो यस्तो भयो, प्रकाशन आउँथ्यो कि के थियो है, त्यो पाण्डुली पनि हराइदियो कि, त्यो साथीहरूबाट अरू अरू कथाहरू पनि तपाईँले लेखिरहनुहुन्छ अनि समयमा पनि बसेर पनि कथाहरू अहिलेसम्म चलाएको थिएँ, त यो पाण्डुली यो प्रेमशिला लेख्न थालेपछि ल ल यस मैले अब रोकिनँ कलम रोक्दिनँ, केही काम व्यस्त भएर रोक्नु पऱ्यो पनि, अब
निरन्तर रूपमा चलाउनुहुन्छ कस्तो घर परिवारको यो साथ रहन्छ कि रहँदैन तपाईँले यो लेखिरहँदा उपन्यास पनि लेख्नु भएको छ होइन प्रेमशिला बजारमा पनि आयो होइन अब यो लेख्दाखेरिमा घर परिवारले साथ कतिको पाउनुभयो हौसला कस्तो रह्यो यस्तो अहिले सामान्य हौसला पाइयो पहिला चाहिँ कस्तो के त्यसको महत्त्व नबुझेर पनि त्यति भएन मैले एक्लै लेखेँ मेरो सायद म कमैमा पर्छु होला मेरो पाण्डुलिपि कसैले मैले चाहिँ म पढेको थिएन एकैचोटि प्रकाशकले नै पढ्नुभयो एउटा ठुलो लेखक भनेपछि तपाईँले लेख्नुहुन्थ्यो लुगाउनुहुन्थ्यो घर परिवारलाई थाहा थिएन तपाईँले लेख्नुहुन्छ भन्ने कुरा घर पनि अब भएन लुकाउनु हुनाले त्यस्तो दुकान पनि थिएन भन्नाले आफूले लेख्नुहुन्थ्यो खासै घर परिवारमा चासो दिनुहुन्थ्यो कसैले पनि भन्थेन मैले अब कस्तो लेख्छु कस्तो हुने होला भने आफूले पनि थियो त्यहाँ मैले किन घर परिवारलाई देखाउनुहुन्थेन त्यस्तो देखाउँथेँ देखाउँथेँ किन देखाउने अहिले किताब देख्दा के भन्नुहुन्छ परिवारले ठिकै छ राम्रो भइसक्यो आइसके त एउटा खुसीको अवस्था छ राम्रो छ अब हजुर आइरन लाइन आउनु थालिसके है साहित्यकारको एउटा चाहिँ उपाधि पाइ तर सन्तोष कुरा लेखेर एउटा सन्तुष्टि मलाई प्राप्त भयो म सन्तोष भएँ अरू यसको बजारको कुरो अलग छ बजार कस्तो गर्ला भन्ने कुरा त अलग छ हजुर अरू मूल्याङ्कन हुने कुरा पनि बाँकी छ त्यो पनि कस्तो होला त्योभन्दा अगाडि पाउने एउटा चाहिँ जो सन्तुष्टि चाहिँ पाएको छु म सन्तुष्ट छु एकदम खुसी छु प्रेमशिलामा होइन प्रेम नै छ भन्नुभएको छ होइन नामै छ प्रेमशिला त्यहाँको केही तपाईँलाई याद छ त्यहाँको एकदम रोचक पक्ष के छ पाठकले अझै मजाले त्यहाँनिर होइन पढ्नलाई अझै ध्यान आकर्षण गर्ने चिजहरू के छन् सन्त एकदम छ म सबै कुरा भनिदिउँ भने पाठकलाई फलो पढ्नु पनि हुनुहोला हजुर तर अन्तिम अवस्थामा एकदम राम्रो छ नाटकीय जस्तो पनि लाग्छ अन्तिम अवस्था अन्तिम अङ्क पढ्ने बेलासम्म के हुन्छ भन्ने बारेमा उल्लेख गर्न अलिक गाह्रै हुन्छ कता के हुन्छ भनेको अनुमान लगाउनुमा अन्तिम अङ्कसम्म पुग्दा पनि गाह्रो हुन्छ हुन्छ हामी अन्तिममा छौँ के भन्न चाहनुहुन्छ अब मलाई बोलाउनु भयो धन्यवाद दिन चाहन्छु बुद्ध टेलिभिजनलाई र यहाँलाई पनि मलाई बोल्ने मौका दिनुभयो कमसेकम एउटा अर्को एउटा ऊर्जा दिने काम भयो यसबाट पनि होइन हजुर हस् धन्यवाद तपाईँलाई यति बेलासम्म हामीले कुराकानी गऱ्यौँ उपन्यासकार हरि भट्टराईसँग उहाँले पछिल्लो चरणमा ल्याउनु भएको प्रेमशिला उपन्यासको बारेमा हामीले चर्चा गऱ्यौँ र उहाँले उपन्यास त्यसै गरी कथा सङ्ग्रहहरूमा कसरी लेखिरहनु भएको छ र के आउँदैछ भन्ने कुरा आज हामीले गरेका छौँ र आजको बुद्ध राइजबाट म ललित पानी पनि बिदा माग्छु नमस्कार